हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी आज उत्पत्तिको पुस्तक 18 अध्यायको 9 पददेखि लिएर हामी 15 पदसम्म पाठ गर्नेछौँ। उत्पत्तिको पुस्तक 18 अध्यायको 9 देखि लिएर 15 पदसम्म। हामी सबैलाई हाँस्नु मन लाग्छ हो कि हैन? है, हाँस्नु भनेको चाहिँ एकदमै राम्रो कुरा हो। यो चाहिँ शरीरको लागि र प्राणको लागि चाहिँ हाँस्नु भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यसकारण हाम्रो जीवनमा चाहिँ हामी कतिचोटि चाहिँ त्यत्तिकै हाँसी पठाउँछौँ है, नचाहँदा पनि हामी हाँसी पठाउँछौँ। र विशेष यो भर्खरै 13 वर्ष 14 वर्ष 15 वर्ष पुगेका केटाकेटीहरू छन्, त्यत्तिकै हाँसिरहेको हुन्छ है, बिना कारणै हाँसिरहेको हुन्छ। र कतिचोटि चाहिँ हामी यस्तो भिडमा हुन्छौँ र कोही पनि हाँसेको हुँदैन, हामी एक्लै हाँसी पठाउँछौँ र त्यति बेला चाहिँ सबैले हामीलाई हेरिपठाउँछ र हामीलाई हेर्दाखेरि चाहिँ अनि हामीलाई एकदम लाज लाग्छ र त्यति बेला के गरौँ हुन्छ अनि हामी त्यतिकै खोकिएको जस्तो गर्छौँ। त्यतिकै हामी चाहिँ के गर्छौँ त, हामी बहाना बनाउँछौँ, किनभने हामीमा अरू विकल्प नै छैन, कोही पनि हाँसेको छैन, हामी एकजना मात्रै हाँसेको हुन्छौँ। यसकारण सबैले हामीलाई हेर्दाखेरि चाहिँ हामीलाई लाज लाग्छ। यहाँ पनि त्यस्तै घटना घटेको छ यहाँनिर है। यहाँनिर चाहिँ परमेश्वरको 3 जना मानिसहरू हुनुहुन्छ, अब्राहम छ र तिनीहरूको बिचमा एकदमै गफ भइरहेको छ, कुराकानी भइरहेको छ र यिनीहरू कोही पनि हाँसेको छैन। ती मध्येमा चाहिँ एकजना चाहिँ उनीहरू बोलेको त्यो ठ्याक्कै पछाडिपट्टि चाहिँ सारा छ। सारा चाहिँ यहाँनिर चाहिँ हाँसिरहेको छ है त। यसकारण सारालाई पनि एकदम कुनै पनि बहाना भएको यहाँनिर चाहिँ बनाउन सकेको छैन। तिनले पनि आफ्नो हाँसोलाई चाहिँ ढाकछोप गर्नको निम्ति चाहिँ उसले धेरै प्रयास गरेको छ, तर परमेश्वरको अगाडि चाहिँ ऊ चाहिँ हाँसेकै हो भन्ने कुरो चाहिँ के गरेको छ त, उसले चाहिँ यहाँनिर चाहिँ प्रमाणित गरेको कुरा हामी भेटाउँछौँ। किनभने उहाँले हाम्रो सबै सोच र विचारहरू र हृदयहरू चाहिँ जान्नुहुन्छ। परमेश्वरको अगाडि हामीले कुनै पनि मानिसले चाहिँ हामी ठग्न सक्दैनौँ भन्ने कुरो चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। जब परमप्रभुले सारालाई सोध्नुभयो, सारा किन हाँसिन् है, साराले भनिन् म हाँसेकै छैन भनेर, किनभने ऊ डराएको थियो। तर परमेश्वरले भन्नुभयो तिमी हाँसेकै हो भन्ने कुराहरू। यसकारण आज परमेश्वरको अगाडि हाँस्नु भनेको चाहिँ गलत कुरो होइन फेरि है। हामी हाँस्नुपर्छ, परमेश्वरको अगाडि हाँस्नु भनेको चाहिँ गलत कुरो होइन, तर हामी कसरी हाँस्दैछौँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हामी कसरी हाँस्दैछौँ, हामी विभिन्न प्रकारले हाँस्छौँ, तर हामी कसरी हाँस्दैछौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। आज हामी बाइबलमा भएका 3 किसिमको हाँसोलाई हामी विचार गर्नेछौँ। एउटा चाहिँ द लाफ्टर अफ डिसबिलिभ भन्छ, अविश्वासको हाँसो। आज हामी यो कुरालाई मात्रै हामी विशेष ध्यान दिनेछौँ। अर्को चाहिँ द लाफ्टर अफ ब्लेसिङ्स, आशिषको हाँसो, र अर्को चाहिँ लाफ्टर अफ फेथ, विश्वासको हाँसो। तर आज हामी अविश्वासको हाँसो, द लाफ्टर अफ डिसबिलिभलाई मात्रै हामी अध्ययन गर्नेछौँ। अविश्वासको हाँसो, अविश्वासको हाँसोमा हामी 3वटा आज विशेष कुराहरू सिक्नेछौँ। सबभन्दा पहिलो कुरो चाहिँ गड अलवेज किप्स हिज प्रमिसेस, परमेश्वरले सधैँ नै आफ्नो प्रतिज्ञाहरू के गर्नुहुन्छ त, पुरा गर्नुहुन्छ भन्ने कुरो पहिलो कुरा हामी त्यो सिक्नेछौँ। दोस्रो कुरो चाहिँ परमेश्वरमा कुनै पनि कुराहरू कठिन छैन है त, नथिङ इज टु हार्ड फर द लर्ड। तेस्रो कुरो चाहिँ देयर इज नथिङ फन्नी अबाउट डिसबिलिभ, अथवा अविश्वास चाहिँ कुनै पनि किसिमको मजाक कुरा होइन, अथवा यो चाहिँ ठट्यौली कुरा होइन, ठट्टा होइन भन्ने कुरो चाहिँ, यो 3वटा कुराहरू चाहिँ आज हामी विशेष पाठ गर्नेछौँ। यसकारण सबभन्दा पहिलो चाहिँ परमेश्वरले आफ्नो प्रतिज्ञा सधैँ नै के गर्नुहुन्छ त, उहाँले चाहिँ कायम राख्नुहुन्छ अथवा पुरा गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ आज हामी सिक्नेछौँ। सबभन्दा पहिलो चाहिँ परमेश्वरले सधैँ नै आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। उहाँले कहिले कुनै पनि कुरा उहाँले जे जति बोल्नु भएको छ उहाँले त्यो कुरालाई चाहिँ के गर्नुहुन्छ त, उहाँले कहिले पनि चाहिँ नकार्नुहुन्न, उहाँले कहिले पनि त्यसलाई चाहिँ त्यतिकै बितेर जान दिनुहुन्न। उहाँले चाहिँ त्यो कुरो चाहिँ जसरी भए पनि उहाँले चाहिँ पुरा गरेर नै छाड्नुहुनेछ। सबभन्दा पहिला परमेश्वरको प्रतिज्ञा चाहिँ अब्राहम कहाँ आएको थियो हेर्नुहोस् न। हामी यहाँनिर अब्राहमको बारेमा, साराको बारेमा, र अब्राहम हाँसेको छ, सारा हाँसेको छ भन्ने कुराहरू हामी सिक्नेछौँ। र आज यहाँनिर चाहिँ सबभन्दा पहिलो प्रतिज्ञा चाहिँ परमेश्वरले चाहिँ अब्राहमसँग यहाँनिर गर्नुभएको छ। जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो त्यति बेला नै परमेश्वरले चाहिँ अब्राहमसँग एउटा प्रतिज्ञा गर्नुभएको थियो, तँबाट चाहिँ म एउटा ठुलो जाति खडा गर्नेछु। 12 अध्यायको 1 देखि लिएर 3 पदसम्म हामीले उत्पत्तिको पुस्तकलाई पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ अब्राहमको पहिलो बोलावट भएको छ। अब्राहम एउटा मूर्ति पूजा गर्ने मानिस है, मेसोपोटेमियाको उर भन्ने ठाउँमा ठुलो व्यापार गरिरहेको बेलामा
र उसको कुनै पनि शाखा सन्तान नभएको बेलामा परमेश्वरको आवाज, परमेश्वरको बोलावट आएको छ र अब्राहमले त्यो बोलावटलाई विश्वास गरेर ग्रहण गरेर उसले आफ्नो सबै घर जग्गा जमिन, आफ्नो कुटुम्बहरू, आफ्नो देश छोडेर चाहिँ परमेश्वरले देखाउन लाग्नु भएको देशतर्फ चाहिँ ऊ लागेको छ। तर जानुभन्दा अगाडि नै परमेश्वरले भन्नुभएको थियो, म तँबाट चाहिँ एउटा ठुलो जाति म खडा गर्नेछु भन्ने कुराहरू। पछि परमेश्वरले फेरि अब्राहमसँग यो करारलाई सुनिश्चित गर्नुभएको छ कि तिनीहरूबाट नै जन्मिने छोरा चाहिँ तिनीहरूको उत्तराधिकारी हुनेछ भन्ने कुराहरू। म तपाईँलाई पढ्न चाहन्छु। 15 अध्यायमा लेखेको छ, हेर्नुहोस् न, 15 अध्यायको 4 देखि 6 पदसम्म यसरी लेखिएको छ। यो कुरो चाहिँ परमेश्वरले अब्राहमलाई पहिला नै प्रतिज्ञा गर्नुभएको थियो कि अब्राहमबाट परमेश्वरले ठुलो जाति खडा गर्नुहुन्छ भन्ने कुराहरू। र यिनै कुरालाई पछि धेरै वर्ष पछाडि परमेश्वरले फेरि पनि सुनिश्चित गर्नुभएको छ। परमेश्वर फेरि देखा पर्नु भएको छ, किनभने त्यति बेलासम्ममा अब्राहमको कुनै पनि सन्तान थिएन र अब्राहमले के सोचेको थियो भन्दाखेरि चाहिँ मेरो घरमा भएको दास नै एलिएजर नै मेरो उत्तराधिकारी हुनेछ भन्ने कुराहरू। तर परमेश्वरले भन्नुभयो होइन। ल हेर्नुहोस् है त, म पढ्न चाहन्छु। म 3 पददेखि म पढ्न चाहन्छु। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तर परमप्रभुको यो वचन फेरि अब्राहम कहाँ आयो है, तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरो सन्तानहरू पनि त्यस्तै हुनेछन्। यहाँ हेर्नुहोस् न, यहाँनिर परमेश्वरले फेरि अब्राहमलाई भन्नुभयो है, उहाँले जुन प्रतिज्ञा परमेश्वरले अब्राहमलाई उर भन्ने देशमा दिनुभएको थियो, त्यो मानिस त्यहाँबाट निस्किनभन्दा अगाडि नै परमेश्वरले भन्नुभएको थियो, तँबाट म ठुलो एउटा जाति स्थापना गर्नेछु, तँबाट असङ्ख्य जातिहरू खडा हुनेछ, जाति जातिका मानिसहरू तँबाट निस्किनेछ। र त्यसको धेरै वर्ष पछाडि फेरि नि परमेश्वरले भन्दै हुनुहुन्छ, हेर है, तिमीबाट नै एउटा छोरा जन्मिनेछ। अब्राहमले त्यति बेलासम्ममा सोचिसकेको थियो, अब मबाट कुनै पनि सन्तान हुँदैन, मेरो घरमा भएको दास नै मेरो उत्तराधिकारी हुनेछ भन्ने कुराहरू। तर परमेश्वरले भन्नुभयो, होइन, तँबाट नै एउटा छोरा जन्मिनेछ र त्यो नै तेरो चाहिँ उत्तराधिकारी हुनेछ भनेर परमेश्वरले यहाँनिर चाहिँ फेरि त्यो करारलाई, त्यो प्रतिज्ञालाई सुनिश्चित गर्नुभएको छ। तर समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ अब्राहमको श्रीमती चाहिँ बाँची थियो। भनेको मतलब चाहिँ अब उसले कुनै पनि सन्तान जन्माउन सक्दैन थियो। धेरै वर्ष भइसकेको थियो, उरमा पनि ऊ 60 वर्षको भइसकेको थियो र त्यति बेलासम्म उसले कुनै पनि सन्तान जन्माउन सकेको थिएन। र अहिले पनि जब परमेश्वर देखा पर्नुभयो, परमेश्वरले भन्दै हुनुहुन्छ, तँबाट नै एउटा छोरा जन्मिनेछ र त्यसबाट म एउटा ठुलो जाति स्थापना गर्नेछु र आकाशको तारालाई गन्न नसकिने गरी तेरो जाति हुनेछ भनेर परमेश्वरले प्रतिज्ञा फेरि पनि गर्दै हुनुहुन्छ, त्यो करार बाँध्दै हुनुहुन्छ। तर समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ साराले बच्चा जन्माउनै सक्दैन, किनभने सारा एक बाँची थिइन्। तर जब समय बित्दै गयो, दुवैजनाले एकदमै सङ्घर्ष गरेको छ। बालक जन्माउनको निम्ति दुवैजनाले चाहिँ एकदमै धेरै सङ्घर्ष गरेको छ। परमेश्वरको प्रतिज्ञा तिनीहरूसँग छ, परमेश्वरको करार तिनीहरूसँग छ र त्यो करार प्राप्त गर्नको निम्ति परमेश्वरले दिनुभएको त्यो प्रतिज्ञालाई पाउनको निम्ति चाहिँ यी दुवैजनाले के गरेको छ त, सङ्घर्ष गरेको छ। तर सङ्घर्ष गर्दा गर्दा पनि तिनीहरूबाट कुनै पनि सन्तान नजन्मेकोले गर्दाखेरि चाहिँ साराले सोचे, अब म पनि वृद्ध भइसकेको छु, अब्राहम पनि वृद्ध भइसकेको छ, अब त हामीबाट कुनै पनि मूल्यमा सन्तान जन्मिनै सक्दैन। यसकारण चाहिँ म यो मेरो दासी यो हागरलाई चाहिँ मेरो श्रीमान अब्राहमलाई दिनेछु र त्यसबाट जन्मिएको छोरा नै हाम्रो उत्तराधिकारी हुनेछ भनेर चाहिँ तिनीहरूले त्यसरी चाहिँ सल्लाह गरे। र साराले आफ्नो दासी है हागरलाई चाहिँ अब्राहमलाई दिइहाल्यो, ल आजदेखि यो चाहिँ तपाईँको श्रीमती हो र ऊबाट जन्मेको छोरा चाहिँ हाम्रो उत्तराधिकारी हुनेछ। र अब्राहम 86 वर्ष हुँदाखेरि चाहिँ यहाँनिर इस्माइलको जन्म भएको छ हागरबाट। तर परमेश्वरले भन्नुभयो, यो इस्माइल चाहिँ तिमीहरूको उत्तराधिकारी हुने छैन। 14 वर्ष पछाडि फेरि परमेश्वर देखा पर्नुभयो। हेर्नुहोस् है त, 14 वर्ष पछाडि फेरि परमेश्वर देखा पर्नुभयो र यो करारको प्रतिज्ञा फेरि सुनिश्चित गर्नु, फेरि
इस्माइल जन्मिसकेपछि पनि परमेश्वरले भन्नुभयो इस्माइल चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तिमीहरूबाट नै, तिमीहरूकै शरीरबाट नै एउटा बालक जन्मिनेछ, त्यसबाट नै है म सारा मेरो प्रतिज्ञाहरू पुरा गर्नेछु, मेरो सारा करारलाई म स्थापना गर्नेछु भनेर परमेश्वरले भन्नुभयो। ल पढौँ त 17 अध्याय हेर्नुहोस् है त, 17 अध्यायको हामी 15 पददेखि पढौँ है त। यहाँनिर परमेश्वर 14 वर्ष पछाडि, इस्माइल जन्मेको 14 वर्ष पछाडि चाहिँ परमेश्वर फेरि देखा पर्नु भएको छ। अनि यहाँनिर चाहिँ के भनेको छ हेर्नुहोस् है त। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो तेरी पत्नी सारालाई चाहिँ अबदेखि सारै नाउँले नबोलाऊ, तर त्यसको नाउँ चाहिँ सारा हुनेछ। हेर्नुहोस् है त, सारै भनेको चाहिँ एक, अब सारै भनेको चाहिँ थुप्रो भन्नु खोजेको है त, धेरैको आमा, जाति जातिको आमा भन्ने है त। र म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरा दिनेछु र म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूका आमा हुनेछ, जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछ। तब अब्रामले घोप्टो परेर मनमा नै हाँसेर भने के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला त? 90 वर्ष पुगेको साराले बालक जन्माउन सक्लिन् र? ल हेर्नुहोस् त, यहाँनिर अब्राम हाँसेको छ। हेर्नुहोस् न, घोप्टो परेर चाहिँ अब्राम के गरेछ त? हाँसेको छ। कसरी हुन सक्छ? उसले आफूलाई भनिरहेको छ, उसले परमेश्वरलाई भन्न सकेको छैन। परमेश्वरले भन्नुभयो तँबाट नै र तेरो श्रीमतीबाट नै छोरा जन्मिनेछ है भन्दाखेरि अब्राम हाँसेको छ। यो कसरी हुन सक्छ? म त 100 वर्ष पुगिसकेको छु, संसारको कुनै पनि शक्तिबाट चाहिँ जस्तो सुकै टेक्नोलोजीहरू लगाए तापनि बालक जन्मिनेवाला छैन, किनभने 100 वर्ष पुगिसकेको छ र सारा 90 वर्ष पुगिसक्यो। कसरी हुन सक्छ? र ऊ के गरेछ त? उसले विश्वासै गर्न सकेको छैन, ऊ हाँसेको छ है। ऊ चाहिँ भित्रभित्रै ऊ चाहिँ हाँसेको छ। यहाँनिर उसले पत्याउनै सकेको छैन। र यहाँनिर पनि उसले चाहिँ परमेश्वरलाई के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ है यो इस्माइल नै मेरो उत्तराधिकारी हुनेछ भनेको छ। हेर्नुहोस् त 18 पदमा, हेर्नुहोस् त 18 पद यहाँनिर के रहेछ? अनि अब्रामले परमेश्वरलाई भने इस्माइल नै तपाईँको आशिषमा बाँचिरहे त हुन्छ है। उसले के चाहेको छ भन्दाखेरि अब मबाट हुनै सक्दैन, अब यही इस्माइललाई नै प्रभु तपाईँले मेरो उत्तराधिकारी बनाउनुहोस् भनेर चाहिँ फेरि पनि उसले चाहिँ बल गरिरहेको छ। फेरि परमेश्वरले उसले बिन्ती गरिरहेको छ, प्रभु यही इस्माइललाई नै मेरो उत्तराधिकारी बनाउनुहोस् भन्ने कुराहरू है। तर परमेश्वरले अब्रामलाई उहाँको प्रतिज्ञा यसो भनेर फेरि सुनिश्चित पार्नुभयो। त्यसपछि हेर्नुहोस् त, तब परमेश्वरले भन्नुभयो हो, तर तेरो पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउनेछ र तैँले त्यसको नाउँ इसाक राख्नेछस् र म त्यससित र त्यसपछि हुने त्यसका सन्तानहरूसित आफ्नो करार स्थापना गर्नेछु है त। फेरि परमेश्वरले भन्नुभयो होइन, कुनै पनि मूल्यमा इस्माइल चाहिँ के हुँदैन त? तेरो उत्तराधिकारी हुन सक्दैन, तेरै श्रीमती साराले नै तँबाट चाहिँ एउटा छोरा जन्माउनेछ र त्यसबाट नै जति पनि सन्तानहरू राजाहरू जन्मिनेछन्, म तिनीहरूलाई मेरो करारको म के गर्नेछु त? स्थापना गर्नेछु भन्ने कुरा चाहिँ परमेश्वरले भन्नुभयो। परमेश्वरले इसाक कहिले जन्मिनेछ भन्ने कुरा पनि यहाँनिर भन्नुभएको छ। म तपाईँलाई पढ्न चाहन्छु। हेर्नुहोस् 21 पददेखि हेर्नुहोस् न, म मेरो करार त म इसाकसँगै स्थापना गर्नेछु, जसलाई साराले आउँदो साल यही समयमा तँबाट जन्माउने छ है। तिनीहरूसित कुरा गरिसक्नु भएपछि परमेश्वरले अब्रामबाट जानुभयो है त। अब्राम कहाँ जानुभयो भन्ने कुराहरू है, परमेश्वर चाहिँ अब्रामबाट चाहिँ कहाँबाट चाहिँ जानुभयो भन्ने कुरा बताएको छ। यहाँनिर चाहिँ यही अर्को वर्ष यही समयमा जब म फर्केर आउनेछु साराले एउटा बालक जन्माउनेछ भन्ने कुराहरू बताएको छ। यसकारण चाहिँ कहिले जन्मिनेछ भन्ने कुरा पनि यहाँनिर चाहिँ बताएको छ। र यहाँनिर परमेश्वरले जुन कुरो प्रतिज्ञा गर्नुभएको थियो अब्राम 75 वर्ष हुँदाखेरि, अब यहाँ अब्राम 100 वर्ष पुगिसकेको छ। परमेश्वरले त्यति बेला नै भन्नुभएको थियो तेरो सन्तानबाट चाहिँ म यो सारा पृथ्वी चाहिँ म भर्नेछु, अर्थात् आकाशको तारा जतिकै तेरो सन्तान म बनाउनेछु, जाति जातिका मानिसहरू खडा हुनेछन्, राजाहरू तँबाट जन्मिनेछन् भन्ने कुरा परमेश्वरले त्यति बेला नै भन्नुभएको थियो। तर यिनीहरूले चाहिँ विभिन्न किसिमको उपायहरू अपनाएको छ परमेश्वरको करारहरू पुरा गर्नको निम्ति। तर परमेश्वरले भन्नुभयो होइन, ती कुनै पनि कुराहरू चाहिँ लागू हुने छैन।
तँ र तेरो श्रीमतीबाट नै एउटा बालक जन्मिनेछ, त्यसबाट नै म आफ्नो करारको स्थापना गर्नेछु भन्ने कुरा परमेश्वरले भन्नुभयो। परमेश्वरले आफ्नो प्रतिज्ञा सधैँ नै पुरा गर्नुहुन्छ। यो कुरो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। जब इजरायलीहरू प्रतिज्ञाको देशमा बसोबास गरेको धेरै वर्ष भइसकेको थियो, त्यति बेला योशुले तिनीहरूलाई यसरी भन्नुभयो। योशु 23:14 यसरी लेखेछ, परम प्रभु परमेश्वरले तिमीहरूको बारेमा भन्नुभएको सबै असल कुराहरूमा एउटा कुरा पनि फरक भएको छैन। एउटा कुरा पनि फरक भएको छैन। तिमीहरूका निम्ति सबै कुराहरू पुरा भएको छ। है त? जति पनि परमेश्वरले इजरायलीहरूको बारेमा बोल्नुभएको थियो, 40 वर्षको त्यो लामो मरुभूमिको यात्रामा परमेश्वर बोल्नुभएको हरेक कुराहरू प्रतिज्ञाको देशमा आएर पुरा भएको छ भन्ने कुरो चाहिँ योशुले तिनीहरूलाई जनाउँदै हुनुहुन्छ कि परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ जहिले पनि पुरा गर्नुहुन्छ। उहाँले जे बोल्नुहुन्छ उहाँले चाहिँ त्यो गरेर नै छोड्नुहुन्छ है। उहाँले त्यो कुरा चाहिँ फरक पार्नुहुन्न है भन्ने कुरो चाहिँ योशुले तिनीहरूलाई सम्झाइरहेको छ। भजन लेखकले पनि त्यही भनेको छ, परमप्रभु आफ्ना सबै प्रतिज्ञाहरूमा विश्वसनीय हुनुहुन्छ। हि इज फेथफुल इन हिज प्रमिसेस भन्ने कुरो बताएको छ है त। अनि हिब्रू 6:18 इट इज इम्पोसिबल फर गड टु लाई भन्ने कुरा बताएको छ। परमेश्वरलाई झुट बोल्नु चाहिँ के छ, असम्भव छ भन्ने कुरा बताएको छ। परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न। यसमा परमेश्वरले अब्राहमसँग आफ्नो करार सुनिश्चित गर्नुभएको छ, तेरो श्रीमतीबाट नै एउटा छोरा जन्मिनेछ र त्यसबाट चाहिँ म असङ्ख्य जातिहरू चाहिँ खडा गर्नेछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। म मेरो करार इसाकसँग स्थापना गर्नेछु, जसलाई साराले अर्को वर्ष यही समयमा जन्माउनेछ। है, जब हामी अविश्वासको हाँसोलाई पाठ गर्छौँ, हामीले सबैभन्दा पहिलो कुरो चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ पुरा गर्नुहुन्छ भन्ने कुराहरू पहिलो कुरो है त। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्दै हुनुहुन्छ। दोस्रो कुरो चाहिँ नथिङ इज टु हार्ड फर द लर्ड है। परमेश्वरको निम्ति कुनै पनि कुरो कठिन छैन, कुनै पनि कुरो गाह्रो छैन, कुनै पनि कुरो असम्भव छैन भन्नु खोजेको। हामीले सम्झनु पर्ने दोस्रो कुरो चाहिँ परमेश्वरको निम्ति कुनै पनि कुरो चाहिँ गाह्रो अप्ठ्यारो चाहिँ छैन भन्ने कुरा। जब हामी है अब हामी यहाँनिर चाहिँ सारा किन हाँस्यो भन्ने कुरा चाहिँ अब हामी यहाँनिर पाठ गर्नेछौँ। परमेश्वर फेरि अब्राहम कहाँ है 3 जना मानिसहरूद्वारा चाहिँ तिनको पालमा देखा पर्नुभएको छ र अब्राहमले त्यो 3 जना मानिसहरूलाई सत्कार गरेको छ र तिनीहरूलाई भोजनहरू जुटाइदिएको छ र तिनीहरूको बिचमा गफ हुन थालेको छ। हेर्नुहोस् त, म पढ्न चाहन्छु। अघि हामीले भनेको खण्ड 18 अध्यायको 9 पददेखि हेर्नुहोस् है त। 9 पददेखि तिनीहरूको गफ सुरु भएको छ। 18 अध्यायमा त्यहाँनिर चाहिँ ती 3 जना मानिसहरू चाहिँ आएको छ। अनि यहाँनिर 9 पदमा, अनि उनीहरूले तिनलाई सोधे, तिम्रो पत्नी सारा कहाँ छिन्? तिनले भने, तिनी त पालमै छिन्। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै तोका फर्किआउनेछु र हेर तेरो पत्नी साराले 1 जना छोरा जन्माउनेछ। अर्को वर्ष म फेरि आउनेछु, यही समयमा आउनेछु र त्यति बेला चाहिँ तेरो श्रीमती साराले एउटा छोरा जन्माउनेछ भन्ने कुरो यहाँनिर बताएको छ। अब्राहम 100 वर्ष पुगिसकेको छ, सारा 90 वर्ष पुगिसकेको छ र सारा चाहिँ बाँची छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। जब परमेश्वरले अब्राहमलाई अर्को वर्ष तिम्रो छोरा जन्मिनेछ भनी भन्नुभयो, तब सारा चाहिँ अविश्वासको कारणले गर्दाखेरि हाँसेको छ। हेर्नु त्यो तल पदमा हेर्नुहोस् है त। साराले चाहिँ यो कुरा पालको ढोकाबाट उहाँको पछिल्लोतिर सुनिरहेका थिइन् है। 11 पदमा, अब्राहम र सारा वृद्ध थिए र तिनीहरूका उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमनमै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेको छु र मेरो पति पनि वृद्ध हुनुभएको छ, भइसक्नु भएको छ, के मलाई यो सुख हुन्छ र? यहाँनिर साराले विश्वासै गर्न सकेन र उसले जुन किसिमले हाँसेको छ, यो हाँसो चाहिँ अविश्वासको हाँसो हो है। तिनले सोचिन् म आफै हाँसिरहेको छु भनेर है। उसले सोचे म आफै हाँसिरहेको छु भन्ने कुरो, तर परमेश्वरले थाहा पाउनु भयो। हेर्नुहोस् न तल। तब 13 पदमा, तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँस्यो है? परमेश्वर सोध्नुभयो है, बुढाबुढी भएर पनि है मैले छोरा पाउन सक्छु र, म आमा हुन सक्छु र, म बाउ हुन सक्छु र भनेर सारा किन हाँस्यो भनेर चाहिँ परमेश्वरले
प्रश्न गर्नुभएको छ। साराले सोचेको थियो कसैले पनि मैले हाँसेको सुनेन भन्ने कुराहरू, मैले हाँसेको कुरा कसैले पनि देखेन भन्ने कुराहरू। राम्रोसँग सुन्नु है, सुन्नुहोस् है त। हामी त्यतिकै हाँसी पठाउँछौँ कतिचोटि, हो कि है? कतिचोटि हाँसिरहेको हुन्छ है, दुईजना त्यतिकै बसिरहेको हुन्छ, यता त्यतिकै हाँस्यो भने पनि तिनीहरूले के सोच्छ, केही न केही यिनीहरूले मेरो बारेमा भनेको भन्ने कुराहरू। तिनीहरूलाई चाहिँ गलत के जान्छ त, हामी सन्देश जान्छ कतिचोटि हाँस्दाखेरि। यहाँनिर पनि सारा हाँसेको चाहिँ गलत सन्देश गएको छ। परमेश्वरले भन्नुभयो सारा किन हाँसिन्, म वृद्ध छु, म अब आमा हुन सक्दिनँ भनेर ऊ किन हाँसिन् भन्ने कुरो चाहिँ परमेश्वरले सोध्नु भएको छ। सारा हाँसेको छ। किन सारा हाँसेको छ भन्दा चाहिँ उसमा विश्वासै थिएन, उसको विश्वास कमजोर थियो। उसले विश्वासै गर्न सकेन कि यो उमेरमा पनि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ भन्ने कुराहरू। हेर्नुहोस् त, परमेश्वरले अब्राहमलाई सोध्दै हुनुहुन्छ होइन, सारा किन हाँसिन् है? अब्राहमलाई थाहै छैन। अब हो र कहिले हाँस्यो म त पत्तै पाएन भन्दैछ, यहाँ त लेखेको छैन। तर पक्कै पनि अब्राहमले त्यो भनेन। अरे होइन, हामी पनि कतिचोटि भन्छ नि होइन, हाम्रो मान्छेलाई बचाउनको निम्ति हो कि होइन, हाँसिरहेको हुन्छ। ओ किन हाँसेको भन्दाखेरि म कहाँ हाँसेँ, म हाँसेकै छैन भन्छ नि। यहाँ अब्राहमले त्यसै भनिरहेको छ है त। अब्राहमले ए सारा हाँसिन् र मैले त पत्तै पाएन, किन अब्राहम पनि पहिला हाँसेको थियो है त। हामीले अघि नै पढिसक्यो 17 अध्यायमा अब्राहम पनि हाँसेको छ र यहाँ सारा पनि हाँसेको छ। किन दुवैजनाले चाहिँ के गर्न सकेको छैन त, परमेश्वरले तिनीहरूकै शरीरबाट, त्यही वृद्ध अवस्थाबाट, सुकिसकेको त्यो शरीरबाट परमेश्वरले फेरि पनि अचम्मको काम गर्नुहुन्छ भन्ने कुरो चाहिँ यिनीहरूले विश्वासै गर्न सकेको छैन। अब्राहम हाँसेको छ, सारा पनि हाँसेको छ। अनि त्यसपछि 14 पदमा के रहेछ, परमेश्वरले के भन्नुभएको हेर्नुहोस् न। 14 पदमा 14 पदमा परम प्रभुको निम्ति कुनै कुरो कठिन छ र? हेर्नुहोस् न, के परमेश्वरको निम्ति कुनै कुरो कठिन छ र? यो एउटा ठुलो प्रश्न हो। हेर्नुहोस् न, अनि यो प्रश्नको उत्तर चाहिँ परमेश्वरको निम्ति कुनै पनि कुरो कठिन छैन। यसको उत्तर चाहिँ एकदम सफासँगले है 14 पदमा त्यही कुरो लेखेको छ। हेर्नुहोस् न 15 पदमा, तर साराले यसो भन्दै इन्कार गरिन्, म हाँस्दै हाँसिनँ है, किनभने तिनी डराएको थिइन्। यहाँनिर त्यो लेखेको छ है। सारा यहाँ 14 पदको अन्तिममा, आउँदो साल तोकिएको समयमै म तँका फर्किआउनेछु र साराले एकजना छोरा जन्माउनेछन् है। अर्को वर्ष यही समयमा म फर्किआउँदाखेरि चाहिँ साराको काखमा एउटा छोरा हुनेछ। के परमेश्वरको निम्ति कुनै कुरो कठिन छ? परमेश्वरको निम्ति कुनै पनि कुरो कठिन छैन। उत्तर चाहिँ यही हो। यिर्मया 32 अध्यायको 17 पद पनि यही रहेछ। हे परम प्रभु परमेश्वर, तपाईँले आफ्नो महाशक्ति र पसारिएको बाहुलीले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम कठिन छैन, किनभने परमेश्वरले यो सारा आकाश र पृथ्वीलाई सृष्टि गर्नुभएको छ र उहाँको निम्ति कुनै पनि कुरा कठिन छैन, कुनै पनि कुरा कठिन छैन। प्रभु यीशु ख्रिस्टकी आमा मरियमलाई जब स्वर्गदूतले तिमीले एउटा बालक जन्माउनेछौ भन्नुभयो, तब तिनले स्वर्गदूतले भनेको कुरामा विश्वास गरिन्। स्वर्गदूतले भनेको वचन उसले विश्वास गरिन्। तर तिनको जिज्ञासा चाहिँ यही थियो, यो कसरी हुन आउनेछ, म एक कन्या हुँ, यो कसरी हुन आउनेछ। तर उसले विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ स्वर्गदूतले भने, पवित्र आत्माको छाया, सर्वशक्तिमान पवित्र परमेश्वरको छाया तिमीमाथि पर्नेछ र तिमी गर्भवती हुनेछौ र तिमीले एउटा बालक जन्माउनेछौ र त्यो बालक चाहिँ के भनेछ त, पवित्र हुनेछ भनेर परमेश्वरले है त्यो स्वर्गदूतले भन्नुभएको छ। सारा 90 वर्ष पुगिसकेको थियो र साथै तिनी बाँझी थिइन्। मरियम जवान थियो र मरियम चाहिँ के थियो, कन्या थियो, विवाह भएको थिएन र दुवैको लागि सन्तान जन्माउनु चाहिँ के थियो त, एकदमै असम्भव थियो। यति साह्रो असम्भव थियो दुवैजनाको लागि। तर परमेश्वरले बोल्नु भएको प्रतिज्ञा भने पुरा गर्नुभएको छ। मरियमले यीशुलाई जन्माएको छ र साराले इसाकलाई जन्माएको छ। परमेश्वरको निम्ति कुनै पनि कुरो चाहिँ कठिन छैन भन्नु खोजेको। परमेश्वरको निम्ति चाहिँ हरेक असम्भवहरू चाहिँ उहाँको निम्ति चाहिँ सम्भव छ भन्नु खोजेको है। तेस्रो कुरा हामीले सिक्नुपर्ने आज कुरा चाहिँ देयर इज नथिङ फन्नी अबाउट डिसबिलिभ है, डिसबिलिभ अथवा 15 पदमा लेखेको छ सारा हाँसेको छ भन्ने कुराहरू है। किन डराएको कारणले गर्दाखेरि उहाँ हाँसेको थियो र उसले झुट पनि बोलेको छ। यसकारण चाहिँ अविश्वास चाहिँ के हो त, यो चाहिँ एकदम गलत हो भन्नु खोजेको। अविश्वासलाई चाहिँ हामीले कहिले पनि ठट्टाको रूपमा लिनु हुँदैन भन्नु खोजेको। जब साराले आफूले हाँसेको
कुरा परमेश्वरले थाहा पाउनु भयो भन्ने कुरो चाहिँ उसले महसुस गरिन्। तब तिनले डराइकन है 15 पदमा लेखेछ कि त्यसपछि है तिनले झुट बोलेछ। म हाँसेकै छैन भनेको छ है त। मान्छेले हेर्नुहोस् त, म हाँसेकै छैन भनेर चाहिँ उसले चाहिँ झुट बोलिरहेको छ। वास्तवमा तिनको हाँसो चाहिँ अविश्वासको हाँसो थियो। त्यही भएर अविश्वासलाई चाहिँ के गर्नु, ठट्टा ठान्नुहुन्न है, जसको कारणले गर्दाखेरि तिनले झुट बोल्नु परेको थियो। र हामीले हिब्रू 3 अध्यायको 12 लिएर 19 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ अविश्वासको कारणले गर्दाखेरि इजरायलीहरूको सारा पुस्ता हेर्नुहोस् है त, 20 वर्षभन्दा माथिका छोरा मान्छेहरू मात्रै 6 लाख जना मान्छेहरू निस्केको थियो। त्यो 40 वर्षको त्यो लामो यात्रामा 2 जना बाहेक अरू सबै मरेर गए, किनभने तिनीहरूले परमेश्वरमाथि शङ्का गरेको थियो, परमेश्वरमाथि अविश्वास गरेको थियो। यसकारण अविश्वासको परिणाम चाहिँ एकदमै जोखिमपूर्ण हुन्छ है भन्नु खोजेको। सारा हाँसेकोले परमेश्वरले हपार्नु भयो, तँ हाँसेकै होस् भनेर उहाँले भन्नुभयो। फेरि आफ्नो गल्ती सुधार्नको निम्ति साराले झुट बोलेको छ र फेरि पनि परमेश्वरले हपार्नु भयो। यसकारण चाहिँ अविश्वास है, अविश्वास चाहिँ के हो त भनेको चाहिँ ठट्टा होइन, अविश्वास गर्नु चाहिँ के हो त, पाप हो भन्ने कुरा हो। यस आज हामीले के सिक्छौँ त? आज है हामीले 3टा कुराहरू सिकेका छौँ। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ, सधैँ पुरा गर्नुहुन्छ। दोस्रो कुरो, उहाँमा कुनै पनि कुरा कठिन छैन। तेस्रो कुरो चाहिँ है अविश्वासलाई चाहिँ ठट्टा ठान्नु हुँदैन। अविश्वास चाहिँ के हो त, अविश्वास गर्नु चाहिँ पाप हो भन्ने कुराहरू हामीले सिकेका छौँ। यसमा हामी क्रिसमसको माहौलमा छौँ है त, क्रिसमसको माहौलमा छौँ है। हामी पनि विभिन्न किसिमको असम्भवको बाटोहरू भएर गइरहेका छौँ होला। हामीलाई विभिन्न किसिमको हामीले असम्भवहरू देखिरहेका छौँ होला। हरेकतिर कठिनाइ मात्रै, यता गर्दा पनि मिल्दैन, उता गर्दा पनि मिल्दैन, हरेक किसिमका हामीले युक्तिहरू लगाइसकेको छौँ होला। हरेक युक्तिहरू हामी लगाइसकेका छौँ होला। कतैबाट पनि केही कुरो पनि मिलेको छैन र हामी सङ्घर्ष गरिरहेका छौँ है। अब्राहम र साराले सङ्घर्ष गरेको थियो परमेश्वरको त्यो प्रतिज्ञा प्राप्त गर्नको निम्ति, तर उनीहरूले विश्वास चाहिँ गरेको थिएन। सङ्घर्ष गरेर मात्रै हुँदैन, विश्वास गर्नुपर्छ। के परमेश्वरमा कुनै कठिन कुरा छ? कुनै त्यस्तो कठिन छ परमेश्वरको लागि? छैन। परमेश्वरको निम्ति कुनै पनि कुराहरू कठिन छैन, पहिलो कुरा। दोस्रो कुरो, परमेश्वरले सधैँ नै के गर्नुहुन्छ त, आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। र तपाईँ र मेरो निम्ति यो लेखिएको कुराहरू जति पनि यहाँ लेखिएको छ, यो सब तपाईँ र मेरो है दैनिक जीवनको हाम्रो विश्वासको विकासको निम्ति, वृद्धिको निम्ति हामी कसरी जिउनुपर्छ भन्ने कुरो लेखिएको छ। हामीले एउटा पाठ सिकाउने कुरा लेखिएको छ। अब्राहम हाँसेको थियो, सारा हाँसेको थियो अविश्वास कारणले, कसरी हुनसक्छ भन्ने कुरा। तर परमेश्वरले त्यो कुरा पुरा गर्नुभयो। परमेश्वरले त्यो कुरा तिनीहरूको जीवनमा पुरा गरिदिनु भयो। र हाम्रो जीवनमा पनि है हामी एकदमै सङ्घर्ष भएर गइरहेको छौँ होला। हामी यो वर्षको अन्तिम महिनामा छौँ, डिसेम्बर महिनामा है। विभिन्न लकडाउनको कारणले गर्दाखेरि है, कोरोनाको कारणले गर्दाखेरि र अब अर्को एउटा वेग आउँदैछ, त्यसको कारणले गर्दाखेरि हामीमा विभिन्न किसिमको सङ्घर्ष। तर परमेश्वरले बोल्नुभएको वचनहरू, उहाँले गर्नुभएको प्रतिज्ञाहरू उहाँले सधैँ नै पुरा गर्नुहुन्छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ है उहाँमा कुनै पनि कुरो चाहिँ कठिन छैन है, उहाँमा कुनै पनि कुरो कठिन छैन। हामीले विश्वास गर्नुपर्छ, हामीले शङ्का गर्नु हुँदैन, अविश्वास गर्नु हुँदैन। अविश्वास गर्नु चाहिँ के हो त, पाप हो भन्ने कुराहरू। परमेश्वरले अब्राहमलाई छोराको नाम इसाक राख्नु भन्नुभयो। इसाकको अर्थ नै हि लाफ्स भनेको है, उनी हाँस्छन् भनेको। जब अब्राहम र साराले ए इसाक भन्ने बित्तिकै तिनीहरूलाई सम्झना आइहाल्थ्यो। इसाक भनेको अर्थ के हो, उनी हाँस्छन् भनेको मतलब चाहिँ तिनीहरूलाई यस्तो किसिमको सम्झना आउँथ्यो, मैले चाहिँ यो छोरा पाउनको निम्ति मैले शङ्का गरेको थिएँ। अब्राहमले पनि ए इसाक भन्ने बित्तिकै मैले पनि यो छोरा पाउनको निम्ति मैले शङ्का गरेको थिएँ, तर अब उपरान्त चाहिँ परमेश्वरमा शङ्का होइन है, अब चाहिँ हाँस्नुपर्ने रहेछ भन्ने कुरा है। किन परमेश्वरले दिनुहुन्छ, परमेश्वरमा कुनै कठिन कुरा छैन, परमेश्वरमा कुनै पनि थोक कठिन कुरा छैन, कुनै पनि कुराको कठिन छैन। हि डज, र उहाँले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ भन्ने कुरा। यसकारण हे इसाक भन्ने बित्तिकै तिनीहरूलाई लाज लाग्थ्यो, आफै मैले बित्थामा शङ्का गरेछ भन्ने कुराहरू, किनभने परमेश्वरले दिनुहुन्छ है, परमेश्वरले दिनुहुन्छ है। हामी विभिन्न प्रकारले हाँस्छौँ हो कि न, हामीलाई पनि हाँस्नु उठ्छ, जिस्काएर हाँस्छौँ, अब यसले कपाल त कस्तो बनाएछ भनेर हाँस्छौँ हो कि न।
कतिजना मान्छे हिँड्नु जान्दैन, अब यो कसरी हेर्दै हामीले साथीलाई पनि कोट्याकोटी जबरजस्ती हाँस्न लगाउँछौँ, हो कि होइन? कतिचोटि चाहिँ राम्रो लुगा नलागिने हिँड्छ मान्छेहरू होइन, अनि त्यत्तिकै मुसु हाँस्छ, राम्रो देखेको होला भने त्यो मान्छे त कस्तो देखेको हेर न भन्छ, हो कि होइन? कतिजना चाहिँ एकदम धेरै होइन मेकअपहरू गरेको हुन्छ राम्ररी देख्नको लागि, हो कि होइन? अनि अरूले मुसु हाँस्छ, हेर न टाढेबाट त्यसले कति धेरै मेकअप गरेर देख्छ, विभिन्न प्रकारले मान्छेहरू हाँस्छ है त। अर्कोलाई चोट पुऱ्याउने प्रकारले हाँस्छ है, अरूलाई दुःख पुऱ्याउने हिसाबले हाँस्छ, कतिजना चाहिँ त्यत्तिकै जोक सुनेर पनि त्यत्तिकै हाँस्छ है त, कोही त त्यत्तिकै पनि हाँस्छ है, मान्छे विभिन्न प्रकारले हाँस्छ। तर कतिजना मान्छेहरू चाहिँ परमेश्वरको वचन सुनेर पनि हाँस्छ। परमेश्वरले लाल समुद्र 2 भाग पार्नुभयो, त्यस्तो पनि हुन्छ भन्छ, त्यस्तो पनि हुन्छ भन्छ, हाँस्छ, देखेन? त्यो चाहिँ के हो? अविश्वास। हामीले धेरैचोटि परमेश्वरको वचन सुनेका छौँ, धेरैचोटि परमेश्वरको वचन सुनेका छौँ र हामी हाँसेका छौँ। हामी नहाँसे तापनि हामीले विश्वास गरेका छैनौँ, शङ्का गरेका छौँ। तर परमेश्वरमा चाहिँ कुनै पनि कुरा असम्भव छैन भन्न खोजेको। परमेश्वरमा कुनै पनि कुराको चाहिँ असम्भव छैन। परमेश्वरले हरेक प्रतिज्ञाहरू चाहिँ उहाँले के गर्नुहुन्छ त हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। हामी चाहिँ नयाँ समाजका सन्तानहरू हौँ। यसमा हामी हेर्दा पनि साधारण छौँ है। हामीले प्रार्थना गर्नुपर्छ, परमेश्वरले जे कुरो प्रतिज्ञा हाम्रो जीवनमा गर्नुभएको छ त्यो चाहिँ उहाँले निश्चय पनि पुरा गर्नुहुनेछ। हामी कहिले पनि परमेश्वरको वचनमा हामीले शङ्का गर्नु हुँदैन। तपाईँको जतिसुकै कठिनाइहरू होस्, जतिसुकै एकदमै दुःखहरू होस्, अप्ठ्यारो परिस्थितिहरू होस्, तर तपाईँले चाहिँ परमेश्वरमाथि भरोसा गर्न सक्नुपर्छ। अब्राहमको जीवनमा, साराको जीवनमा असम्भव थियो, तर परमेश्वरले सम्भव तुल्याउनु भयो। हाम्रो जीवनमा पनि परमेश्वरले सम्भव तुल्याउनुहुन्छ। कन्या मरियमको जीवनमा असम्भव थियो, तर उसले विश्वास गरेकोले परमेश्वरले सम्भव तुल्याउनु भयो। उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी एकछिन हामी आफूलाई प्रभुको हातमा हामी अर्पण गर्नेछौँ।